यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र पोइपरुक काले फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 20 दिन पार गर्ने भएको छ। यो फिल्मले 20 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र पोइपरुक काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पोइपरुक काले फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। पोइपरुक काले फिल्मको लामो समयदेखि नै एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि पोइपरुक काले फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिका देख्न पाउनु भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि पोइपरुक काले फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। त्यसै पनि पूजा शर्मा र आकाश श्रेष्ठको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको थियो। पोइपरुक काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आकाश श्रेष्ठ, सौगात मल्ल, पूजा शर्मा, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने पोइपरुक काले फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पोइपरुक काले फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 20 दिन पार गर्दैछ। यो फिल्मले 20 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? पोइपरुक काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मले 20 दिनसम्म आइपुग्दाखेरि 7 करोड 10 लाखको हारारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि आफ्नो लगानी सुरक्षित गर्दै बक्स अफिस कलेक्सनमा पोइपरुक काले फिल्म सुपरहिट साबित भइसकेको छ। यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। हस् त, यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।